आज म यो इन्द्रेणीसम्म आइपुगेँ र इन्द्रेणीबाट पनि आज घर फर्किँदैछु, सँगै छौँ हामी. त्यही भएर इन्द्रेणीसम्म पुर्याउनको लागि चाहिँ गङ्गा बहिनीकै मुटु कहाँ बहिन मार्यौ मै सजिलाई जलाई, मुटु कहाँ बहिन मार्यौ मै सजिलाई जलाई. कलेजीमा जस्तो तपाईँको इन्द्रेणी आउने इच्छा थियो, अब पुरा भयो होइन? अब चाहिँ के गर्न मन छ त होला भन्नु त? अब इन्द्रेणी आउने पुरा भयो होइन, अब पुरा भयो भन्दा पनि अब दाम दाम बेरा पनि यमदाको पालाको अलिक जस्तो चाडा भयो खाते जस्तो बाह्रौँ दिसाने बाडो जति माया गरे नि जस पाइन औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा. आज तपाईँहरू माझमा स्पेसल भिडियो लिएर आएको छु, स्पेसल्ली हाम्रो अस्मिता थिङजी जसलाई चाहिँ धेरैजनाले इन्द्रेणीसम्म पुर्याइदिनुहोस् गङ्गाजी भनेर मलाई भन्नुभएको थियो र उहाँको पनि इच्छा थियो धेरै इन्द्रेणीमा गएर गाउने चाहिँ. सो आज चाहिँ उहाँको इच्छा पुरा भएको छ. हामी इन्द्रेणी प्रोग्राम सिद्ध्याएर भर्खरै फर्किँदैछौँ, लगभग अहिले 11 बजी सकिसकेका छ होइन. सो 11 बजीको राति यो भिडियो तपाईँहरू माझमा राख्दैछु. अब चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु र आज त्यहाँ प्रोग्राम कस्तो भयो उहाँको मुखबाटै हामी सुन्नेछौँ. स्वागत छ हजुरलाई. आज तपाईँको इच्छा पुरा भएको दिन. हजुर, धेरै लेट पनि भइरहेको छ, थाकी पनि राख्नु भएको छ होइन, चिसोले अलिकति गाह्रो पनि बनाइराखेको छ. तर ओभरअल प्रोग्राम चाहिँ कस्तो भयो आज? प्रोग्राम राम्रै भयो, एकदमै अब दोरी सोरी पनि खेल्यो होइन, अनि त्यसै रमाइलो चाहिँ एकदम रमाइलो भयो. तर अलिक ढिलाइ भयो होइन, टाउको अलिक दुखिरहेछ एकदम, अब कहिले घर पुगौँ जस्तो भइरहेछ अहिले चाहिँ. के सोच्नु भएको थियो इन्द्रेणीमा जानुभन्दा अगाडि र के पाउनु भयो? मैले चाहिँ जस सोचेको मैले सोच्न चाहिँ अब खासै त्यस्तो ठुलो केही सोचेको त थिएन, जस मैले सोचेको जति चाहिँ पायो. जस इन्द्रेणीमा गएर गाउने इच्छा थियो पुरा भयो होइन? हजुर. कसरी पुरा भयो त? अब कसरी पुरा हुने यो चाहिँ सब यो यहाँ इन्द्रेणीसम्म पुर्याउने र यो सबै ठाउँमा पुर्याउने चाहिँ सबभन्दा सुरुमा चाहिँ गुड टिभी मार्फत हो होइन. गुड टिभीलाई धेरै धेरै धन्यवाद र गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद, किनभने आज गङ्गा बहिनी र गुड टिभी नभएको भए आज म त्यहाँसम्म पनि पुग्ने थिएन. अब म त्यही छापामै चाहिँ गुम्सेर बस्नुपर्ने अवस्था थियो र त्यसै कारण गुड टिभी र गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै धन्यवाद. आज गुड टिभीले गर्दाखेरि गङ्गा बहिनीले साथ आज म यो इन्द्रेणीसम्म आइपुगेँ र इन्द्रेणीबाट पनि आज घर फर्किँदैछु, सँगै छौँ हामी. त्यही भएर इन्द्रेणीसम्म पुर्याउनको लागि चाहिँ गङ्गा बहिनीकै ठुलो हात छ. जस्तो अहिले चाहिँ हामी लगभग हामी 1 बजीदेखि सँगै छौँ है, 1 बजी दिउँसोको 1 बजीदेखि अहिले 11 बजीसम्म भनेपछि माइक घर थोरै बेर भइसकिसकेन, तर पनि उहाँको प्रोग्रामहरू सिद्ध्याएर राम्रैसँग हामी आइपुगेको छौँ. र यो प्रोग्राम यहाँसम्म सबै थोक म्यानेज गरिदिनु भएकोमा चाहिँ स्पेसल्ली युएसमा रहनुभएको मिनबहादुर तामाङ दाईलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु. उहाँले सहयोग पनि गर्नुभएको थियो, अहिले इन्द्रेणीकै थ्रुबाट 20,000 सहयोग पनि गर्नुभएको छ. साथै इन्द्रेणीलाई पनि उहाँले धेरै सहयोगहरू गरिराख्नुहुन्छ होइन, अहिलेकै केसमा पनि 70,000 पठाउनु भएको रहेछ अरू अरूको लागि, इन्द्रेणीको लागि भनेर उहाँको लागि चाहिँ 20,000 भनेर पठाउनु भएको रहेछ. र एकदमै खुसी लागेको छ मलाई यसरी एउटा उहाँले जुन इच्छा राख्नुभएको थियो त्यो इच्छालाई पुरा गर्नको लागि तपाईँहरूले साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि मेरो तर्फबाट पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु. अलिकति हामी एउटा गीत सुन्छौँ ल. ओके. मुटु कहाँ बहिन मार्यौ मै सजिलाई जलाई, मुटु कहाँ बहिन मार्यौ मै सजिलाई जलाई. कलेजीमा झोपडी देऊ रुमाल न देऊ मलाई, रुमाल न देऊ मलाई. हे बराई हे बराई सालको पातको टपरी हुनी, हे बराई नहुनी सलाईको तिम्रो माया कति छ कति. हे बराई नलाउ पछि हलाईको तिम्रो माया कति छ कति. हे बराई नलाउ पछि हलाईको.
अघि चाहिँ खास कस्तो खालको भाकाहरू सुन्नु गाउनु भयो? हामीले त सुन्यौँ होइन त्यहाँनिर भएको भएर दर्शकहरूको लागि चाहिँ कस्तो भएको थियो? त्यहाँनिर पुग्दाखेरि एक्साइटेड हुनुहुन्थ्यो, नर्भस हुनुभयो कि भएन? नै त्यो सुरुमा अलिकति जस नर्भस अलिअलि भएको जस्तो थिएँ, अनि पछि आफसे आफ कुल भयो. अनि त्यतिखेर चाहिँ अब सुरुमा त्यही अब अलि सिरियस पाराको गीत गायो होइन, विष्णु माझीकै हो गीत चाहिँ गायो. अनि त्यसपछि दोरीमा चाहिँ जस औँठी बेरुवाको भन्ने गायो. कस्तो कस्तो लागेको थियो? नै एकदम राम्रो लाग्यो, एकदम राम्रो लागेको थियो. तपाईँ अलिकति भावुक पनि हुनुभएको थियो है अन्तिममा सहयोगहरू पाउँदाखेरि, के सोचाइ आयो त्यो बेला? नै त्यो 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 भावुक चाहिँ खुसीको भन्नुपर्छ, किनभने आज अब इन्द्रनी आएको होइन, इन्द्रनी आएपछि अब जस खुसीको आँसु भन्नुपर्छ त्यसलाई चाहिँ, खुसीको आँसु झरेको थियो होइन. हजुर, सोच्नु भएको थियो लाइफमा अब ल इन्द्रनीमा पनि म पुग्छु गाउँछु भन्ने? तपाईँलाई इच्छा त थियो तर पुग्छु जस्तो लागेको थियो? नै नै मैले भनिहालेँ अघि पनि होइन, मैले त्यो मैले सोच्नु त मैले जमानादेखि नै सोचेको हो, तर मेरो सोचाइले कहिले पनि पुरा भएन. तर यो बिचमा अब गुटिपी होइन गङ्गा बहिनीको तपाईँकै साथले चाहिँ अब त्यहाँसम्म पुगेँ, अन्त एकदमै खुसी छु आज. ओके, अब अलिकति हामी यतापट्टि हुनुहुन्छ है, ताई हुनुहुन्छ, त्यतिखेर यहाँ चङ्के छोरो पनि छ, आज छोराले पनि ऱ्याप हानेको है छोरा. कस्तो लाग्यो त इन्द्रिणी गएर? राम्रै लाग्यो. राम्रै लाग्यो? अनि के गरे आज इन्द्रिणीमा? इन्द्रिणीमा नाचियो, बसियो, अनि अनि ऱ्याप पनि हानेको होइन? ऱ्याप हान्यो. कुन ऱ्याप हानेको? अलिक त्यो अलिअलि मैले बनाएको चाहिँ हानेको. आफैले बनाएको हानिदिएको? ओहो, सुन्छौँ ल हामी थोरै. ल ल है त, दाम दाम बेरा परियो यहाँ दाइको पालाको. अहिलेको ऱ्यापरहरू धेरै जस्तो चाड भयो, खाते जस्तो बाह्र भयो, दिस छान्ने बाह्र भयो, यो शब्द चाहिँ मेरो निपोको लागि नाडा हो. ओहो, ओके. के चाहिँ रमाइलो लाग्यो आज इन्द्रिणीमा आउँदाखेरि? खास के चाहिँ रमाइलो लाग्यो भने नाचेको मन पऱ्यो कि गाएको? रविना रविना बस्ने चाहिँ त भेट भयो. अनि भाइरल गर्ल होइन, गीत चित गाएर सुनेको थियो उसले नि. ओ, अनि त्यही एक्साइटेड भएको, त्यो चाहिँ रमाइलो लाग्यो होइन. ओके, अलिकति हामी दाईसँग जोडिन्छौँ. दाई, थकाइ लाग्यो? एकछिन भाइ. थकाइ त खासै लागेको छ होइन, एकदम खुसी चाहिँ लागिरहेको, खुसी लागिरहेको छ. ओके, के कुरामा खुसी लाग्यो हजुरलाई? अब बहिनीले गर्दाखेरि, अब गुटेपीले गर्दाखेरि बुढी, अब उसको पनि सोचाइ अब इन्द्रिणीसम्म पुग्न पाएदेखि केही हुन्थ्यो कि भन्ने चाहिँ सोचाइ थियो, आज पुरा भएको छ होइन. यो गुटेपी गङ्गा बहिनीले गर्दाखेरि चाहिँ अब बुढीको यात्रा चाहिँ अझै अगाडि चाहिँ लम्केको छ, यही खुसी चाहिँ म गर्छु. जेस खुसी हुनुहुन्छ होइन? खुसी छु. ओके, अब जस्तो तपाईँको इन्द्रिणी आउने इच्छा थियो अब पुरा भयो होइन, अब चाहिँ के गर्न मन छ त होला भन्नु त? अब इन्द्रिणी आउने पुरा भयो होइन, अब पुरा भयो भन्दा पनि अब जस आउने मन इच्छा थियो होइन, त्यो चाहिँ अब भनौँ न अब त्यो चाहिँ अब पुरा भयो. अब पछि पछि पनि अब राजा दाइहरूसँग गीत गाउने मौकाहरू भेट्न सकिन्छ होइन, अब त्यो पनि बिस्तारै पुरा हुन्छ भन्ने ठुलो आशा छ. अनि अझै अब म अब सबैले अब गीतहरू गीतहरूमा होइन अफर गर्नुभएर गाउन पाएँ, अझै त्योभन्दा अझै बढी खुसी हुन्थ्यो कि जस्तो पनि फिल भइरहेको छ. तपाईँलाई चाहिँ धेरै चाहिँ गाउनु छ जे गरेर भए पनि होइन, तपाईँको यहाँ आउनुको इन्टेन्सन भनेकै सबैजनाले देखिदिउन्, सबैले चिनुन् र मैले जुन गाउन खोजेको मेरो स्वर छ त्यसलाई चाहिँ सदुपयोग गर्न पाऊँ भन्ने. हजुर, एकदमै हो, किनभने अब मेरो यो भित्री आत्मादेखि नै आएको कला हो होइन, त्यही भएर यो कलालाई चाहिँ मैले जस इज्जत रूपमा होइन के अरे साथमा राख्न पाओस् भन्ने चाहिँ मेरो ठुलो चाहना छ. ल अब एउटा गीत सुनौँ न त्यसो भए. भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, फुल पाए रस पाइन, जति माया
गरे नि जस पाइन औठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको के भर पर्नु र बोली फेरुवाको अघि यही भाका गाउनु भएको थियो हजुर कति गाह्रो परेको थियो त्यो रिप्लाई दिनलाई चाहिँ हुन्छ नि त्यो त अन द स्पिड बनाउनु पर्छ नि त होइन त्यस्तो गाह्रो चाहिँ भएन कोसँग गाउनु भयो छत्रा साई भाइसँग चाहिँ गाइयो भाइ होला पुरै लाने ल्याउने नै कुरो भइसकेको थियो होइन गीत त्यो गीत हो होइन गीतमा त्यस्तो अलिअलि आउँछ नै कतिको कम्फर्ट भयो सहज कतिको सहज महसुस गर्नु सहज चाहिँ होइन त्यो सहज ठिकै छ त्यस्तो गाह्रो पनि थिएन त्यस्तो सजिलो पनि थिएन ठिकै तपाईँलाई सहयोग पनि आएको थियो होइन हजुर हजुर सहयोग पनि आएको छ मलाई अलिअलि मिनबहादुर तामाङ दाईले 20,000 पठाइदिनु भएको छ हजुर हजुर युएसमा हुनुहुन्छ स्पेसल्ली यो प्रोग्रामको लागि कुराहरू पनि उहाँले गरिदिनु भएको हो र उहाँले सहयोग पनि धेरैलाई पनि गर्नुहुन्छ कि सो तपाईँको केसमा पनि उहाँले सहयोग गर्नुभएको हजुर हजुर मिनबहादुर तामाङ दाईलाई धेरै धेरै धन्यवाद उहाँले मेरो लागि भनेर उहाँ विदेशमा बस्नुहुँदो रहेछ उहाँले मेरो लागि भनेर 20,000 पठाइदिनु भएको रहेछ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि अरू कसले दिएको थियो त्यहीँ आउने त्यहीँ जो जसले त्यहाँ हुनुहुन्थ्यो दर्शकहरू उहाँहरूले पनि थोरै थोरै दिनुभएको थियो होइन हजुर हजुर उहाँहरूले पनि अलिअलि दिनुभयो उहाँहरूको चाहिँ नाम मलाई याद भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन त्यो पनि उहाँहरूलाई कसैले दिनु भनेर दिनुभएको रहेछ जस सहयोगी मनको धनीहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो हजुर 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 उहाँहरू सबैले धेरै धेरै धन्यवाद जसले मलाई सहयोग गर्नुभयो म अस्मिता थिङ भनेर चिन्नुहुने सबैले सबैलाई चाहिँ धेरै धेरै धन्यवाद ओके अब हुन्छ हामी अन्तिममा छौँ होइन धेरै राति पनि भइसकिसकेको छ तपाईँलाई धेरै टाढो पनि पुग्नु पनि पर्नेछ